हेलो कति बेला आउने हो र आउने बेला भएन र अझै कहाँ हुनु आज अलि एक घन्टा लेट होला जस्तो छ खानासाना बनाएर राख है अफिसमै हो र अफिसमा त होइन जस्तो छ है है तेरी कस्तो विश्वास नगरेको कि तिमीले बोस चाहिँ पछाडि हुनुहुन्छ राम त्यो काम छिटो सक त हस् सर हस् ल ल राख तिमी त छट्टु रहेछौ त बुढीलाई झुक्काउनमा तिमी पनि कहाँ कम छौ र बुढालाई झुक्काउनलाई भयो नाटक भन न बुढीलाई कहिले डिभोर्स दिन्छौ अनि हामीले कहिले बिहे गर्ने हत्तेरी किन बिहे गर्ने हो र लाटी हामी यत्तिकै ठिक छौँ नि फेरि तिमीलाई बिहे गरेपछि म बाहिर बाहिर सल्केमा नि के गर्छौ नि खुट्टा सुट्टा भाँच दिन्छु त्यही त त्यसैले त हामी बिहे नगर्ने भनेको के 21 देऊ न यस्तो खुल्ला ठाउँमा ल खैरीले यस्तै खुल्ला ठाउँ त रोज्छन् नि यो खैरीको देश छैन यो नेपाल हो देऊ न या मलाई घर जान ढिलो भएको छ ए रुक अझै 45 मिनट छ भयो भयो जान्छु अब म ल ल जाऊ या नरिसाऊ न अनि किन यति छिटो जान्छु भनेको त ल ल जाँदिन 21 देऊ न या जान्छु म रोक के रोक ल भयो म केही कुरा गर्दिनँ के म अर्कै कुरा गर्छु चुप्पा देऊ न ए तिमी धेरै मेरो दिमाग नचाट है गए म एकछिन के एकछिन एकछिन के प्लिज एकछिन बस न हेलो कहाँ हो र हजुर ए म आउँदैछु के बाटोमा छु छिटो आउनुहोस् यस बेलासम्म पनि के काम हुन्छ र कोहीसँग पोल्किया होला 5 बजीसम्म पनि के काम हुन्छ र अफिसमा भने ए बेबी राख न क्या शङ्का गरेको के शङ्का गर्न हुन्न के शङ्का गरे होइन मैले साँच्चीकै चाल पाएको छु हेर है तिम्रो चाल मलाई चाहिँ ठिक लागेको छैन मलाई छिटो घर आउने रहेछ हौ नत्र मैले जानेछु खाना बनाएर राखेको उति बेला हो आउने होइन सेलाइ सक्यो खाना हत्तेरे आइसकेँ के म ल ल फोन राख ओहो म त खाना पकाउनै बिर्सेको तपाईँ जानुहोस् म चाहिँ खाना पकाउन छिर्छु किचनतिर ल ल म जान्छु है ढिला भयो ए ल ल म पनि जान्छु मेरो पनि समय भयो ल आज अफिसमा अलि धेरै काम थियो भोलि धेरै फाइलहरू चाहिँ काठमाडौँ पठाउँछ क्या त्यही भएर लेट भयो अनि खाना रेडी भयो त खाना त रेडी भइसक्यो सुन्नु न आज कस्तो कमजोरी फिल भएको छ मासु लिएर खाऊ न मलाई पनि कता कता त्यस्तै त्यस्तै भइरहेको छ हुन्छ तिमी मसला रेडी गर्दै गर म मासु लिएर आउँछु अनि दुइटा रेडुल पनि ल्याउँछु राम तिम्रो काममा अलि ढिला सुस्ती भइरहेछ है
तिम्रो काममा भन्दा पनि अलि बाहिर बाहिर ध्यान जस्तो छ। तिमीले अघिल्लो वर्ष अलि राम्रो रिजल्ट ल्याएको थियौ, तर यसपालि तिमी अलि धेरै तल छौ। विचार गर, तिमी यति तल पर्ने खेलाडी त होइनौ, तिमी अगाडि आउनुपर्छ। तिम्रो प्रमोसनको लागि पनि सोचिरहेको छु, बाँकी रिजल्ट तिम्रो हातमा छ। होइन सर, कोसिस गर्दैछु। म अहिले कमजोर भएकै हो, तर पनि म अहिले यसलाई सुधारेर नयाँ केही ब्लास्ट गर्नेवाला छु। ओके, गुड लक, क्यारी अन। सर, हजुर निस्किसक्नु भएको? यस यस, मेरो बाहिर मिटिङ छ। अफिसियल समस्या छ के? कस्तो समस्या? घर कहाँ हो, ठेगाना कहाँ हो, काम के गर्छ के भन्दैनौ है? आज त म तिम्रो घर नगै छोड्दिन। हट, हुन्न, घरमा बुढी छ के? थाहा छ त मलाई, मेरो पनि त घरमा बुढा छ नि। लैजाऊ न है आज मलाई तिम्रो घर। नारी फर्स्ट, तिमी लैजाऊ न मलाई तिम्रो घर। हरेक कुरामा नारी फर्स्ट हुनुपर्छ भन्ने छैन, अब त पुरुष पनि अघि बढ्नुपर्छ। रोक न, मलाई कस्तो हतार भइसक्यो, छिटो जाऊँ न। उता अफिसमा बोसको टेन्सन, यता यस्तो छ। अफिसको समस्या समाधान हुन्छ, पहिला हिँड। जान त जान, घरमा के बनाएर चिनाउने त? बोसको पुरी भनेर नि। राधा, आज त छिटो आउनु भएछ त। छिट्टै भयो। अनि उहाँ फेरि को नि? ए, उहाँ मेरो बोसको बुढी। नमस्ते। नमस्ते, बस्नुहोस् न यता, चिसो तातो के ल्याम? नै नै पर्दैन, यत्तिकै ठिक छ। मलाई बरु तिर्ख लागिरहेछ, म भित्र गएर पानी खाएर आउँछु। भयो भयो, पर्दैन हजुर, यहाँ बस्दै गर्नु, म ल्याइदिएँ राम्रो नि पानी। होइन के, तिमी मात्रै कति दुःख गर्छौ, भान्साको काम जम्मै तिमी आफै गर्नुपर्छ। थाके के होला, आज मेरो अफिसमा खासै काम पनि थिएन, म आफै पानी लिएर खान्छु। तपाईँ सीता, तिमी